देखि भिक्षुहरूको बसोबास सुरु हुन्छ। बसोबासमा विभिन्न सहयोग बौद्ध उपासक उपासिकाहरूले गर्नुपर्ने हुन्छ र यसका साथसाथै यो तीन महिनाको बसोबास समाप्त भएपछि कफिनोत्सव कसरी मनाउने हो भन्नेतर्फ हाम्रा बौद्ध मित्रहरू, बौद्ध धर्मावलम्बीहरू अथवा बौद्ध धर्ममा आस्था राख्ने मानुभावहरू लागि परेका होलान्। यसरी आपराधिक घटना हो, हामी यो घटनाबाट के पाठ सिक्न चाहन्छौँ भने, अब हामीलाई यो घटनाले के देखाएको छ भने, रूपन्देहीमा यस्तो घटना घटेछ। धेरै सञ्चार माध्यमहरू, विदेशी सञ्चार माध्यमहरूले बुद्ध भूमिमा बुद्धको शालिक तोडियो भनेर लेख्नु भयो। त्यति लामो इतिहासको ज्ञाता होइन ताप पनि बौद्धहरूमाथि हिजोका दिनदेखि ठुलो अपमान भइरहेको छ, बौद्धहरूमाथि अन्याय भइरहेको छ। अराजक जत्थाबाट मैले समूहबाट यो आक्रमण भएको छ भन्ने हिसाबले शोक मनाइरहेका छन् र आक्रोश पोखिरहेका छन्। सामाजिक सञ्जालहरूमा हामीले देखिरहेछौँ, सबैले आफ्नो तहबाट यसलाई, यो घटनालाई निन्दा र भत्सना गरेका छन्। रु 25,000 म जम्मा गर्न मैले नगरपालिकामा हाम्रो सचिव दीपक पाठकज्यूलाई पठाएको थिएँ। यो कार्यक्रम क्रमशः हुनेछ जबसम्म टुङ्गो लाग्ने छैन। कुनै पनि धर्मका पवित्र स्थलहरू, कुनै पनि धर्मका देवी देवताहरूलाई यसरी फेरि विभत्स रूपमा भाँच्ने, तोड्ने, अनादर गर्ने र कसैको सत्तामाथि धपा लाग्ने, आँचाउने काम नगरोस् भन्नका लागि आज हामीले पूर्ण रूपमा एउटा सचेत नागरिकको तर्फबाट पूर्ण रूपमा एउटा प्रतिबद्ध नेपाली शान्ति प्रतिबद्ध हामी मणिग्रामको यो चौकमा उपस्थित हुने बाध्यता सृजना भएको छ। हामी आज एउटा विशेष उद्देश्य लिएर यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई विजेतै हुनुपर्छ। साउनको महिना सबै खाले धर्म मान्ने व्यक्तिहरू आआफ्नो धर्मको विभिन्न कुराहरूलाई अङ्गीकार गरेर धर्म कर्मतिर लागेर पुण्य सञ्चय गर्न निरन्तर लागिपर्ने यो साउन महिना हो। मलाई जहाँसम्म लाग्दछ, केही समय अगाडि मुस्लिम दाजुभाइहरूले आफ्नो अत्यन्त पवित्र पर्व ईद मनाएर विश्राम गरिरहेका होलान् र आगामी महत्त्वपूर्ण पर्वको तयारी गरिराखेको हुनुपर्दछ। त्यस्तै यो साउनको महिना हामी हिन्दू धर्मावलम्बीहरू यो साउनी मेला पर्व सुरु भयो। धेरै भक्तजनहरूले कहीँ लक्ष्मण घाटको अथवा त्रिवेणीको जल ल्याएर परधाममा जलाभिषेक गर्ने योजना बनाइरहेका होलान्, साथीहरू बदलिरहेका होलान् र यो पालि आफ्नो समय निकालेर म धर्म कर्ममा लाग्छु भनेर सरसल्लाह पनि गरिरहेका होलान्। भने अर्कोतर्फ हामी बौद्ध धर्मावलम्बीहरूले यो साउन महिनादेखि भिक्षुहरूको बसोबास सुरु हुन्छ। बसोबासमा विभिन्न सहयोग बौद्ध उपासक उपासिकाहरूले गर्नुपर्ने हुन्छ र यसका साथसाथै यो तीन महिनाको बसोबास समाप्त भएपछि कफिनोत्सव कसरी मनाउने हो भन्नेतर्फ हाम्रा बौद्ध मित्रहरू, बौद्ध धर्मावलम्बीहरू अथवा बौद्ध धर्ममा आस्था राख्ने मानुभावहरू लागि परेका होलान्। यसरी आपराधिक घटना हो, हामी यो घटनाबाट के पाठ सिक्न चाहन्छौँ भने, अब हामीलाई यो घटनाले के देखाएको छ भने, रूपन्देहीमा यस्तो घटना घटेछ। धेरै सञ्चार माध्यमहरू, विदेशी सञ्चार माध्यमहरूले बुद्ध भूमिमा बुद्धको शालिक तोडियो भनेर लेख्नु भएको छ। हामी रूपन्देहीवासीहरू त्यो कलङ्कको टिका लाउन चाहन्नौँ, तसर्थ
शांत सुरक्षा को जिम्मेवारी लिएको सुरक्षा निकायले तत्काल यसको अनुसन्धान गरोस्, यो घटनामा संलग्नहरूलाई कारबाही गरोस्, होइन भने हामी आम नागरिक आफै ती अपराधीहरू खोज्न लाग्नु पर्ने अवस्था आएको छ। म त्यो चेतावनी दिन चाहन्छु र हामी खोजेर ल्याउनेछौँ, हामी छोड्ने छैनौँ। यसमा हामी सबैको साझा प्रतिबद्धता हो। यो घटनाले उनीहरूको उद्देश्य पुरा भएको छैन, उनीहरू जे चाहन्थे त्यसलाई हामीले परास्त गरिसकेका छौँ। अब बाँकी काम भनेको हाम्रो ती अपराधीहरूलाई ल्याएर सार्वजनिक गर्ने र कानुनको कठघरामा उभ्याउने हो। त्यो दिशामा हामी प्रशासनलाई लाग्नका लागि आग्रह गर्न चाहन्छौँ। यो शान्तिपूर्वक गरिएको आग्रह हो। यो घटना अत्यन्त दुःखदायी छ, यो घटनाले हामीलाई उद्वेलित बनाएको छ, आतंकित बनाएको छ, त्रसित बनाएको छ। भोलि फेरि यस्तै घटना हुने हुन् कि? तर आज हामीले जुन खालको उत्साह खबरदारी गरेका छौँ, मलाई लाग्छ उनीहरूको मुटुमा पनि ढेङ्ग्रो ठोकिएको छ। जहाँ लुकेर बसेको भए पनि मेरो टोल छिमेकीले थाहा पाइसकेको छ मैले गरेको कुकरमा। मेरा छिमेकीहरूले प्रहरीलाई सूचना दिन्छन् र म पक्राउ पर्छु भनेर उनीहरू ढेङ्ग्रो ठोकिएको हुनुपर्छ। त्यति लामो इतिहासको ज्ञाता होइन तापनि बौद्धहरूमाथि हिजोका दिनदेखि ठुलो अपमान भइरहेको छ, बौद्धहरूमाथि अन्याय भइरहेको छ। केही वर्ष अगाडि मात्र लुम्बिनीमा भगवान तथागत सम्यक सम्बुद्धको प्रतिमामा सुँगुरको मासु र रक्सी खुवाउने काम पनि भएको हो। त्यो घटना पनि अत्यन्तै दयनीय, अत्यन्त दुःखदायी घटना थियो र पनि बौद्धहरू मैत्रीको भावनामा त्यसलाई प्रतिशोधको रूपमा नलिएर अगाडि बढ्यो र पनि फेरि घटना दोहोरिरहेको छ। बौद्धहरूलाई के सोचिरहेका छन् ती तत्त्वले? हामीलाई लाग्दछ कि यो कुनै सुनियोजित रूपमा भएको घटना जस्तो हामीले आभास भएको छ। यो कुनै एउटा व्यक्तिले घटाएको घटना होइन, यो कुनै एउटा सामान्य सोचको कारणले त्यो घटेको जस्तो देखिँदैन। एउटा नियोजित रूपमा सुनियोजित तरिकाबाट सायद मलाई लाग्दछ नेपालको शान्ति प्रक्रियामा अझै खलल पुर्याउनको लागि त्यो तत्त्वहरूले आफूले आफ्ना जुन कृत्यहरू प्रदर्शन गरिरहेको जस्तो हामीले लागेको छ। यसैले गर्दा हामीले अब यो बौद्धको पञ्चशीलको झन्डामा देखेका कलरहरू मध्ये एउटा रङले अवश्य पनि क्रान्तिको बाटोलाई लिन सक्छ भनेर यसले अवश्य पनि व्याख्या गरेको हुनुपर्दछ। यदि हामी सधैँ यस्तो किसिमको अपमान सहिरहने हो भने अब यो 21औं सदीको बौद्धहरूले त्यो अपमानलाई सधैँ मैत्रीको रूपमा लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। बहुजन हिताय बहुजन सुखाएको जुन नीतिलाई अवलम्बन गरेर बहुजनको हित हुन्छ भने त्यस्ता तत्त्वहरूलाई जनस्तरबाट कारवाही गर्नको लागि बौद्धहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। समूहगत आक्रमण नगरवासीहरूमा छ, भएको छ, आम लुम्बिनीवासीहरूमा भएको छ। त्यति मात्र होइन, आम नेपालीहरूकै मुटुमा चोट लाग्ने गरी जुन घटना घटाइएको छ, यो घटनाको कुनै पनि शब्दबाट, कुनै पनि त्यस्तो वक्तव्यबाट सम्बोधन गरेर यसको उचित सम्बोधन हुँदैन भन्ने मलाई लाग्छ, शब्द कमी हुन्छन् भन्ने मलाई लाग्छ। यो घटनाको तिलोत्तमा नगरपालिका नगर सरकारको तर्फबाट यहाँहरूको यो भव्य ऐक्यबद्धता समारोह मार्फत घोर आपत्ति र घोर भ्रष्ट गर्न चाहन्छु र प्रहरी प्रशासन प्रदेश र सङ्घीय सरकारलाई अविलम्ब घटनाका दोषीहरूलाई पत्ता लगाई अधिकतम कारवाहीको लागि माग गर्न चाहन्छु। तिलोत्तमा नगरपालिकाले हाम्रो नगरी यहाँको समृद्धिको एउटा आधार कृषि उद्योग र पर्यटन भनिरहँदा पर्यटनको लागि महत्त्वपूर्ण कडीको रूपमा जोडिएको लुम्बिनीसँग जोडिनुभएका महामानव
शान्ति का अग्रदूत भगवान गौतम बुद्धलाई हामी जोड्न खोज्यौं कि जुन दिन हामी यो निर्णय गरिरहेका थियौं तिलोत्तमा नगरपालिकाको लामो जुन दूरीमा रहेको सिक्स लेन महत्वपूर्ण भाग जहाँ सुन्दर बुद्ध मूर्तिहरू निर्माण गर्ने भन्ने निर्णय गरिरहँदा तिलोत्तमा नगर सरकारको नगर सभा कार्यपालिकामा कुनै फरक मत चाहिँ भएन। हामी एक मना एकताका साथ सबैले यहाँहरूको थपा थपाबाट सङ्कलित करको रकमबाट त्यो काम गर्ने गरी निर्णय गरिरहेका थियौँ। एक मना एकताबद्ध साथ त्यो निर्णय गरेका थियौँ र काम चाहिँ विधिवत प्रक्रिया अनुसार चाहिँ काम सुरु भयो र गत आर्थिक वर्षको काम पुरा गरेर अगाडि आएको अवस्था थियो र यसमा मैले जोड्न चाहन्छु त्यति मात्र होइन, हामीले निर्माण गरिरहँदा कुनै पनि तिलोत्तमा नगरवासी अथवा यो प्रवेशद्वारबाट ओहोरदोहोर गर्ने कुनै पनि चाहिँ पाहुनाहरूले तिलोत्तमा नगरपालिकाले बैठक गर्यो किन गौतम बुद्धका मात्रै मूर्ति राख्नु पर्यो, किन अरू शिव पार्वतीका मूर्ति राखेन, किन अरू जात जातिसँग जोडेका मूर्तिहरू राखेन भनेर एकजना व्यक्तिले पनि हामीलाई म लगायत हाम्रो टिमलाई चाहिँ भनेको गुनासो गरेको नगरपालिकामा कुनै त्यस्तो आवाज अनुभूति हामीले पाएका थिएनौँ। यो ढङ्गले तिलोत्तमा नगरपालिकाबाट धेरै चाहिँ महत्त्वपूर्ण चाहिँ कामहरू यहाँहरूको सहयोग र समन्वयमा गर्दै अगाडि बढेको कुरा विदितै चाहिँ छ। तर अचानक हामी सबैलाई ठेस पुग्ने गरी गएको रातिको मध्य राततिर जुन घटना घटाइएको छ हामी अत्यन्तै भाव विह्वल भएका छौँ। मलाई लाग्छ मैले एउटा चाहिँ सामाजिक सञ्जालमा स्टाटस पनि लेखेको थिएँ कि एउटा आफ्नै परिवारमा घटेको जीवित व्यक्तिलाई नै चाहिँ टुक्रा टक्रा पारी चाहिँ छिया छिया चाहिँ पारेको पारेर जति क्रन्दन गरिरहेको छ व्यक्तिलाई र त्यो पीडा जति त्यो सम्बन्धित व्यक्तिलाई हुन्छ त्यति पीडा हामीलाई चाहिँ भएको छ भन्ने अनुभूति मैले भएको छ भनेर लेखेको थिएँ। त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि मलाई मात्र होइन सिङ्गो तिलोत्तमावासी सारा नेपालीहरूलाई यो घटनाले अत्यन्तै दिल दुखेको कुरा म महसुस गरेको छु। यो सम्बन्धित दोषीलाई जति हामीले कारवाही गरे पनि क्षम्मा हुने छैन भन्ने कुरा म दोहोऱ्याई यो महत्त्वपूर्ण चाहिँ कार्यक्रममा निवेदन गर्न चाहन्छु। अब मैले धेरै कुराहरू नराखिकन यहाँहरूले अत्यन्तै चासो दिएर कतै त्यस्तो चाहिँ निहित स्वार्थबाट यो घटनालाई तोडमोड गरेर हाम्रो जुन चाहिँ एउटा गहिरो जातीय सद्भावका साथ हामीहरू बसेका छौँ विगत लामो समयदेखि यसलाई त्यो ढङ्गले चाहिँ बुझिदिएर कतै धार्मिक द्वन्द सिर्जना हुने त होइन भन्ने जुन आशंकाले यहाँहरू संयमता साथ यो कार्यक्रम सद्भाव ऱ्याली आयोजना गर्नुभएको छ म स्थानीय सरकारको तर्फबाट यहाँहरूलाई सम्मान र आभार व्यक्त गर्न चाहन्छु, ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र फेरि पनि म नगरपालिकाको तर्फबाट नगर सरकारको तर्फबाट यिनीहरू टाढाका चाहिँ होइनन्, यी सम्बन्धित दोषीहरू टाढाका चाहिँ होइनन् भन्ने कुरा त्यो घटना जुन एरियामा घटेको छ त्यसबाट प्रष्ट हुन्छ। नयाँ मिल चोकबाट उत्तरतिर र सीतराइस मिलभन्दा दक्षिणतिरको एरिया दुईवटा महत्त्वपूर्ण चोक छन्। नयाँ मिल चोक र सीतराइस मिलभन्दा दक्षिणपट्टिको शङ्कर नगर चोक विशेष गरी यिनी दुईवटा चोक प्रयोग गरेर पूर्व अथवा पश्चिम चाहिँ लागेको अवस्था छ भन्ने कुरा मोटामोटी प्रारम्भिक अनुसन्धानमा आएको कुरा म निवेदन गर्न चाहन्छु। यस अर्थमा बाहिरका केही त्यस्ता तत्काले सहयोग गरेको होलान् तर सबै सुराकी गर्ने यसको नियोजित प्लानिङ गर्ने चाहिँ अपराधीहरू यही नगरपालिकाका त्यस्ता मान्छेहरू ताकि त्यसले कुनै दल विधि विशेषसँग चाहिँ जोडिएका निर्देशित चाहिँ नभएर आफै त्यस्तो झुन्ड ताकि अत्यन्तै अराजक चाहिँ समूह विकास चाहिँ विरोधी समूहबाट यो चाहिँ यो घृणित चाहिँ काम चाहिँ भएको हुन सक्ने अनुमान हामीले लगाएका छौँ। त्यही कुरा त पुलिस प्रशासनलाई पनि हामी चाहिँ जाहेर गरेका छौँ, उहाँहरूले पनि हामीलाई चाहिँ आश्वासन दिनुभएको छ। हामीले अरू काम छोडेर यो राष्ट्रिय चाहिँ महत्त्व पाएको अत्यन्तै गम्भीर विषयको भन्नाले अविलम्ब त्यसलाई दोषी पत्ता लगाउने र हदैसम्मको कारवाही अब दोषी पत्ता लगाए त्यो क्षतिपूर्तिको कुरै होइन, क्षतिपूर्ति यसको सय गुणा बढी क्षतिपूर्ति गर्दा पनि कमी हुन्छ भन्ने मैले लागेको छ। तर नेपाल कानुनमा भएको अधिकार प्रयोग गरेर हदैसम्मको चाहिँ कारवाही सम्बन्धित व्यक्तिलाई गर्नपर्छ र सिङ्गो एक दुई व्यक्ति नभएको हुनाले जत्था छन् एउटा हुर हुज्जत गरेर जत्था चाहिँ आएको हुनाले समूह आएको हुनाले कुनै दिन दुई चार दिन ढिला होला यो 100% चाहिँ कानुनी दायरामा आउँछन् दोषी पत्ता लाग्छ भन्ने मैले
विश्वास दिन चाहन्छु। यहाँहरु सबैको तर्फबाट पनि यस्ता साना तिना केही त्यस्ता चाहिँ संकेतहरु प्राप्त यदि छन् भनेदेखि यहाँहरु निसंकोच हामीलाई भन्नु होला अथवा पुलिस प्रशासनलाई चाहिँ यहाँहरुले भन्दिनु भएदेखि चाँडो त्यसको चाहिँ अनुसन्धान गर्न सहयोग पुग्नेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र कतिपय व्यक्तिहरूले अतिरञ्जित चाहिँ गर्ने यसलाई हामी आपसी सद्भावलाई भड्काउने जातीय सद्भावलाई भड्काउने खालका कुराहरू पनि हुन सक्छन्। ती सबै चाहिँ भ्रमहरूप्रति यहाँहरू चाहिँ ढुक्क हुनको लागि म पनि म आह्वान गर्न चाहन्छु। यी कुराहरू यहाँहरूको अगाडि राख्दै यहाँहरूलाई पुनः नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र हार्दिक चाहिँ बधाई व्यक्त गर्न पनि चाहन्छु कि यहाँहरूको व्यस्त समयको बावजुद पनि यो घटनालाई अत्यन्तै चाहिँ महत्त्वका साथ चाहिँ लिएर त्रिरत्नमा नगरवासीहरूको चाहिँ सामाजिक सद्भाव र एकीबद्धता कायम गर्न यहाँहरू चाहिँ उपस्थित हुनुभएको छ। म खुसी व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। अभिवादन, नमस्कार। शोक मनाइरहेका छन् र आक्रोश पोखिरहेका छन् सामाजिक सञ्जालहरूमा हामीले देखिरहेछौँ। सबैले आफ्नो तहबाट यसलाई यो घटनालाई निन्दा र हत्सना गरेका छन्। हामीले पनि मिडियाहरूबाट आफ्नो स्टेटसहरूबाट आफ्नो धारणाहरूबाट यो घटनालाई सबैले भत्सना गरेका छौँ र यो सन्दर्भमा आयोजक मित्रहरूले यो सामाजिक सद्भावको र्यालीको नामबाट तपाईँहरूले सरकार प्रदेश सरकारलाई स्थानीय सरकारलाई सङ्घीय सरकारलाई सामाजिक सद्भाव कायम राख्ने खबरदारी जो कार्यक्रम राख्नुभएको छ खबरदारी कार्यक्रम राख्ने यो नेपाल मगर सङ्घ जिल्ला समिति लगायत सम्पूर्ण यहाँ सामाजिक बौद्ध सेवा समाजका सम्पूर्ण बौद्धसँग सम्बन्धित समुदाय सङ्घ संस्था आफ्नो एउटा सङ्घ संस्था हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि तपाईँहरूले याद गर्नुभयो तपाईँहरूले मेहनत गर्नुभयो। म प्रदेश नम्बर 5 को तर्फबाट म तपाईँहरूलाई के प्रतिबद्धता दिलाउन चाहन्छु भने प्रदेश नम्बर 5 को सरकारका मन्त्रीसँग पनि कुराकानी पनि भएको छ माग्ने सांसदज्यूहरूसँग पनि कुराकानी भएको छ सम्बन्धित निर्वाचन क्षेत्रका साथीहरूसँग पनि कुराकानी भएको छ। यो घटना सामान्य घटना होइन। हाम्रो प्रदेश सरकार पनि निकै गम्भीर रहेको छ। प्रमुख जिल्ला अधिकारीसँग कुरो भएको छ सुरक्षा प्रमुखसँग कुरा भइरहेको छ सम्बन्धित सबै च्यानलहरूलाई प्रयोग गरेर यसलाई जाँच पडताल गर्ने प्रक्रियाहरू अगाडि बढाउने पहलहरू भएका छन्। नगर प्रमुखले यहाँ भनिसक्नुभयो उहाँले इङ्गित पनि गरिसक्नुभयो बाउन्ड्री पनि गरिसक्नुभयो यसैको आसपास नै हामीले ती अपराधीहरूलाई यसैको आसपासबाट पत्ता लगाउन सकिन्छ भन्ने अड्कल सरकार प्रमुखबाटै हुँदा मलाई लाग्छ तपाईँहरूको यो प्रतिबद्धता तपाईँहरूको स्पिरिट सरकारले सहयोग गर्ने यो चाहिँ अन सार्थक हुनेछ। रु 25,000 म जम्मा गर्न मैले नगरपालिकामा हाम्रो सचिव दीपक पाठकज्यूलाई पठाएको थिएँ। उहाँ कार्यक्रम यो कार्यक्रम क्रमशः हुनेछ जबसम्म टुङ्गो लाग्ने छैन। टुङ्गो लाग्दैन तबसम्म यस्तो कार्यक्रम हुँदैछ। योभन्दा विद्रोह कार्यक्रमहरू हुनेछ र भन्ने यो कार्यक्रम क्रमशः हुनेछ भन्ने जानकारी गराउँदै आजको यो कार्यक्रमलाई समापन गरिदिनुहुन सञ्चालक कमल थापाज्यूलाई अनुरोध गर्दै म तपाईँहरूलाई बिदा हुन्छु। नमस्कार, भवतु सर्वमङ्गल।